अर्थात हामी नेपालमा लेख्दाखेरि यस स्तम्भको उचाई है स्तम्भको उचाई हामी लेख्ने हो कति भन्दाखेरि 20 मिटर अनि त्यसपछि अनि त्यसपछि हामी के लेख्छौं त मानिसको उचाई लेख्ने हो त मानिसको उचाइलाई हामी के गर्छौं हाइट अफ द म्यान डीई डीई लाई त्यो के हो त 1.5 मिटर हो 1. कति हो त 5 मिटर हो अनि त्यो 1.5 मिटर लेखौं हैन 1.5 मिटर अनि त्यसपछि हामी चाहिँ अर्थात यसलाई चाहिँ हामी यसरी के बुझ्ने भन्दाखेरि यो क्वेशनलाई हाम्रो यो सेटको सेट नम्बर कति कुरा छ भन्दाखेरि यहाँहरुलाई मैले हेर्दाखेरि यसमा यो सेट नम्बर हामी अहिले 36 गरिरा छौं तर यो एउटा अलिकता एक्स्ट्रा क्वेशन भएको हुनाले त्यो एक्स्ट्रा क्वेशनमा हामी गर्न गरेका छौं त्यसैले यो सेट अलिकता कुन परेको छ भन्नको लागि अलिकता हामीलाई अप्ठ्यारो भयो त्यसैले हामी चाहिँ यो के गरौ भने यो जुन छ क्वेशन लाई फेरि एकचोटी यहाँहरुको समक्ष मैले पढिहाले के भने कि कि यसमा जुन हाम्रो क्वेशन जी टोटली सबै के छ भने सब मिटरमा छ है यहाँ चाहिँ बीचमा चाहिँ के भन्छ सेन्टिमिटर लेख्न गएको छ त्यो चाहिँ सेन्टिमिटरमा सम्भव छैन यदि क्वेशनमा सेन्टिमिटरमा के अब कसरी हुन्छ त मान्छेको हाइट त सेन्टिमिटरमा हुन सक्दैन नि हैन त्यसैले यो सेन्टिमिटरमा यदि यस्तो टाइपको क्वेशन हैन हुँदैन यो चाहिँ केमा हुन्छ त भन्दाखेरि मिटरमा हुन्छ त्यसैले हामी यो मानिसको जुन हाइट हो त्योलाई हामी चाहिँ के गरौं सेन्टिमिटरमा के सेन्टिमिटरमा दिएको उनाले हामी त्यसलाई के गरेको हो मिटरमा चेन्ज गरेको हो अनि अब चाहिँ हामी यसलाई फेरि सुरु देखि यसलाई फेरि एकचोटी हामी फेरि के गर्छौं त रिभ्यू गरिरा छौं त्यो चाहिँ हेर्नु होला के छ भन्दाखेरि क्वेशन एकचोटी फेरि कि एउटा वृत्ताकार पोखरी हो अनि त्यो पोखरीको चाहिँ उचाइ कति हो त पोखरी सरी पोखरीको हैन त्यो पोखरीको ठीक केन्द्रबिन्दुबाट एउटा केन्द्रबिन्दुमा एउटा स्तम्भ गाडिएको छ त्यो स्तम्भको उचाइ 20 मिटर हो र त्यो पोखरीको चाहिँ के भन्दाखेरि त्यो पोखरीको एउटा बिन्दुबाट एउटा मानिस 1.5 मिटरको अग्लो एउटा मानिसले के रे त्यो पोलको स्तम्भको टुप्पोमा हेर्दाखेरि 60 डिग्रीको कोण बनाएको छ हैन त्यसको आधारमा हामी चाहिँ के गर्यौं त फिगर बनायौं क्लियर छ अब यहाँ चाहिँ सेन्टिमिटर भएको उनाले अलिकता मिस्टेक भएको हो त्यसैले हामीले के गरौ भने यहाँ अब पहिला क्वेशन पढ्ने अनि पढिसकेपछि के गर्ने त्यता फिगर बनाउने अनि फिगरको आधारमा त्यसपछि हामी के गर्ने हो त लिड गर्ने हो क्लियर अनि त्यसैले हामी के गर्यौ त हाइट अफ द पोल एओ बराबर 20 मीटर अनि हाइट अफ द म्यान डीई अर्थात मानिसको उचाइ डीई बराबर बीओ यो डीई सँग के हुन्छ त बीओ इक्वल हुन्छ 1.5 मीटर है अर्थात तब एंगल एंगल कुन त एई बी अब यसमा है जसरी हामी एओ लाई त स्तम्भको उचाइ भनेको हो डीई लाई हामी के भनेको हो त मानिसको उचाइ भनेको हो अनि ओबी इक्वल भएको अर्थात बी मा 90 डिग्री 90 कोण बनाएको अर्थात एंगल एई बी बराबर कति त 60 डिग्री ठीक छ अनि त्यसपछि विद्यार्थी भाइ भन्नुहुन्छ रेडियस डीओ डीओ कति हो त डीओ इक्वल्स टु हामी यो डीओ भइहाल्यो यो डीओ सँग के हुन्छ त यो बीई किनभने डीओ त रेडियस रेडियस हो भने रेडियस के हुन्छ त डायमिटरको के हुन्छ त आधा हुन्छ डायमिटर के हुन्छ रेडियसको के हुन्छ डबल हुन्छ त्यसैले यो डायमिटर सीडी छ भने हामी यसलाई सीओ इक्वल्स टु ओडी र ओडी सँग अर्को इक्वल कुन छ यो बीई छ त्यसैले हामी रेडियस डीओ इक्वल्स टू ओसी इक्वल्स टू बीई इक्वल्स टू आर भनेको हो ठीक छ र हामीले निकाल्नु पर्ने के हो त यो डायमिटर को डैम यो पोखरी को व्यास निकाल्नु पर्ने छ मलाई चाहिँ क्लियर भएको होला अर्थात मैले भन्न खोजेको के हो भने विद्यार्थी भाइहरु सबभन्दा पहिला यो जुन क्षेत्रमिति को हाइट एन्ड डिस्टेन्स जसलाई हामी उचाइ र दूरी सँग सम्बन्धित यो शाब्दिक समस्या हो वर्ड प्रब्लम हो यसलाई चाहिँ के गर्नु होला राम्रोसँग पढ्नु होला अनि पढेर यहाँ चाहिँ के गर्नु होला भने फिगर बनाउनु होला
क्लियर अनि फिगर बनाइसकेपछि त्यसपछि यसमा के गर्नु होला ल्याङ्ग्वेजमा लेख्नु होला किनभने यसको मार्किङ स्किम फिगर र इट्स डिस्क्रिप्सनमा अर्थात यो वर्णन गर्नुभयो भने के हुन्छ त 1 मार्क्स हुन्छ त्यसैले फिगर पनि करेक्ट हुनु पर्यो र त्यसको आधारमा डिस्क्रिप्सन लेख्नु डिस्क्रिप्सन पनि धेरै नलेख्ने के त भन्दाखेरि स्तम्भको उचाइ 20 मिटर मानिसको उचाइ 1.5 मिटर रेडियस या डायमिटर सीडी अनि भनेर अरे एंगल एईबी 60 डिग्री यति सिम्पल मात्र लेख्ने हो लामो चौडो नलेख्नु होला अब त्यस्तै गरी डायमिटर सीडी इक्वल्स टु के छ त व्हाट हामी निकाल्नु पर्ने हो त त्यसैले हामी यहाँ अब चाहिँ विद्यार्थी भाइहरु जब तपाईसँग यहाँ गिभन चाहिँ के छ त हाइट अफ द पोल हो स्तम्भको उचाइ हो एओ हो त एओ यदि छ भने तपाई फेरि अर्को गिभन छ डी छ त डी सँग त ओबी भने बराबर भनेको इक्वल भनेको छ हैन त त्यसैले हामी के गर्ने हो भने एबी यो एबी निकाल्न सक्छौ कसरी भन्दाखेरि एबी बराबर एओ अर्थात स्तम्भको उचाइबाट त्यसपछि मानिसको उचाइ घटाउँछौ त त्यसैले हामी एओ माइनस यो ओबी गरेको हो त एओ कति हो त एओ कति हो भन्दाखेरि 20 मिटर हो अनि 20 मिटरबाट 1.5 मिटर के गर्छौ माइनस गर्छौ ठीक छ अनि माइनस गर्नु भने कति हुन्छ त 18.5 मिटर हुन्छ हुन्छ नि है अनि यो चाहिँ के भयो 18.5 मिटर हामी एबी निकाल्यौ अर्थात यो समकोणी त्रिभुज हो राइट एंगल ट्रायंगल को हामी चाहिँ यो यहाँ त 60 डिग्री हो अर्थात यसको अपोजिट साइड यो पी एबी चाहिँ के भयो त परपेंडिकुलर पी भयो त्यो हामी चाहिँ एबी निकाल्यौ त एबी निकालेपछि हामी विद्यार्थी भाइहरु हामीले निकाल्नु पर्ने यो डी हो रेडियस हो रेडियस निकालेपछि हामी डायमिटर निकालिहाल्छौ त अब हेर्नुस् तपाईलाई 60 डिग्री अर्थात यो राइट एंगल ट्रायंगल को समकोणी त्रिभुज को एउटा रेफरेंस एंगल थाहा छ र त्यो रेफरेंस एंगल को अपोजिट साइड अर्थात पी थाहा छ भने के हामी बेस साइड अर्थात यो जुन एडजेसेंट साइड भनौं न एडजेसेंट साइड बीई जसलाई हामी नेपालीमा आसन भुजा भन्छु बी बी निकाल्न सक्छौ नि है ओ तो त्यो चाहिँ हामी के गर्ने हो भने त यस्तो निकाल्नको लागि सबभन्दा पहिला यहाँहरुले हाइट एन्ड डिस्टेंस पढ्दाखेरि हामीले उचाइ र दूरीमा sin a बराबर के फर्मुला हुन्छ परपेंडिकुलर बाइ हाइपोटेनस हैन सम पीपल हैव त्यसपछि cos a बराबर के हुन्छ b / h कर्ली ब्राउन हेयर अनि tan a इक्वल्स टु के हुन्छ p / b टर्न्ड परमानेंटली ब्ल्याक त्यसमा कुन रेशियो युज हुन्छ sin हुन्छ कि cos हुन्छ कि tan हुन्छ किनभने यहाँ 60 डिग्री छ भने उसको अपोजिट साइड एबी के भयो पी भइहाल्यो र यो हामीले बी निकाल्ने हो अर्थात यो बेस भइहाल्यो है बेस भनेको एडजेसेंट साइड बी हो अर्थात पी र बी पी चाहिँ गिभन भयो एंगल गिभन छ र बी हामीले निकाल्नु अर्थात पी र बी को युज कुनमा हुन्छ sin को लागि हुन्छ कि cos को लागि हुन्छ कि tan को लागि हुन्छ tan को लागि के हुन्छ पी र बी हुन्छ अर्थात tan a इक्वल्स टु टर्न्ड परमानेंटली ब्ल्याक tan a इक्वल्स टु p / b है त्यसैले हामी के गर्छौ भने tan a युज गर्छौ मलाई चाहिँ क्लियर भएको होला अब त्यसपछि हामी सेकेन्ड स्टेपमा के गर्छौ भन्दाखेरि इन राइट एंगल ट्रायंगल ए ई बी अनि त्यसपछि हामी ab इक्वल्स टु p इक्वल्स टु 18.5 मिटर अनि त्यस्तै गरी be b बेस हैन इक्वल्स टु r रेडियस इक्वल्स टु के भयो व्हाट र tan 60 डिग्री मैले अघि नै कुरा गरेथे tan 60 डिग्री को tan 60 अर्थात tan a भनेको के हुन्छ त p / b त त्यो p / b त्यहाँ p कति हो 18.5 मिटर त मिटर नलेखेको 18.5 अनि b कति हो r अर्थात tan 60 डिग्री इक्वल्स टु 18.5 के भयो त r आइ हाल्यो त tan 60 डिग्री को भ्यालु के हुन्छ tan 60 डिग्री को राखौ त मान कति हुन्छ √3 हुन्छ अंडर रूट 3 इक्वल्स टू 18.5 बाय के हुन्छ r हुन्छ है अब यसलाई क्रस गुणन गरौ अनि r इक्वल्स टू 18.5 बाय अंडर रूट 3 हुन्छ अब यसलाई के गरौ अंडर रूट 3 भनेको कति हुन्छ त 1.732 त 18.5 इज डिवाइडेड बाय 1.732 ले के गरौ डिवाइड गरौ त r इक्वल्स टू कति हुन्छ 10.68 आइ हालछ क्लियर भयो आर हामी निकाल्यौ रेडियस फाइन्ड आउट गर्यौ त रेडियस फाइन्ड आउट गर्ने बित्तिकै हामीलाई थाहा छ के हुन्छ डायमिटर इज द 2 टाइम्स अफ रेडियस हुन्छ डी इक्वल्स टु के हुन्छ त 2r हुन्छ त अनि 2 जस्ताको त्यस्तै र r को हामी चाहिँ के गरौ भ्यालु पुट गरौ r को भ्यालु कति हो 10.68 हो त्यहाँ लेखौ 2 * 10.68 अनि यो चाहिँ के भयो यो मिटर हो है यो मिटर हो 10.6 मीटर
अनि त्यसपछि के भयो त मल्टिप्लाई गर्दाखेरि के भयो त 21.3 मिटर एप्रोक्स मा आउँछ अलि पॉइंट मा बढी हुन्छ त्यसैले हामी हेन्स डायमिटर अफ पोन्ड 21.3 मिटर हुन्छ है यो सेन्टिमिटर छैन है ठीक छ अब चाहिँ हामी फेरि क्वेशन नम्बर अर्को फेरि यो पनि क्वेशन चाहिँ के छ भने यो पनि हाइट एन्ड डिस्टेंस के क्वेशन हो यो क्वेशन मलाई छ यो क्वेशन चाहिँ यो सेट 60 यस सेट नम्बर यो 55 सेट को सेट नम्बर 36 को पेज नम्बर 281 यहाँहरुले पल्टाउन सक्नुहुन्छ यो क्वेशन छ हेर्नु होला क्वेशन चाहिँ के छ भने पहिला नेपालीमा म पढ्छु यो यसलाई एउटा स्तम्भ को टुपोबाट स्तम्भ देखि 60 मिटर टाढा रहेको 20 मिटर अग्लो घर को छत में हेर्दा 60 डिग्री को अवनति कोण पाइयो भने स्तंभ को उचाई पता लगाउनु होस् इंग्लिश में क्वेश्चन यस्तो छ फ्रॉम द टॉप ऑफ द टावर द एंगल ऑफ डिप्रेशन ऑफ द प्रूफ ऑफ द हाउस सॉरी रूफ ऑफ द हाउस 20 मीटर हाई व्हिच इज 60 मीटर अवे अवे फ्रॉम द टावर वाज फाउंड टू बी 60 डिग्री फाइंड द हाइट ऑफ द टावर क्लियर छ यसमा चाहिँ के छ भने कि स्तम्भ देखि है स्तम्भ को टुपोबाट स्तम्भ देखि 60 मीटर टाडा बी अनि 60 मिटर टाढा रहेको 20 मिटर अग्लो के छ भने एउटा घर हो र त्यो घरको छतको अवनति कोण कहाँबाट देखेको छ त फ्रॉम द टप अफ द टावर अर्थात हाम्रो चाहिँ के भयो भने यस्तो टाइपको क्वेशनमा फ्रॉम द टप अफ द टावर टावरको टुपोबाट कहाँ देखेको छ घरको छतमा देखेको छ त त्यसैले मलाई लाग्छ यो जहाँबाट हामी देख्छौ नि त्यो एंगल अफ डिप्रेसन मतलब जहाँबाट हामी देख्छौ तरी कहाँबाट देखेको हो टावरको टुपोबाट हैन स्तम्भको टुपोबाट यसको मतलब स्तम्भको एंगल अवनति कोण बनाएको छ एंगल अफ डिप्रेसन बनाएको छ त जहाँबाट हामी देख्छौ त्यो चाहिँ के हुन्छ अग्लो स्थानमा हुन्छ अर्थात त्यो ठूलो हुन्छ एंगल अफ डिप्रेसनमा र यदि एंगल अफ एलिभेसन भनेको भए जुन जहाँबाट हामी देख्छौ त्यो के हुन्छ सानो हुन्छ अर्थात होचो हुन्छ है त त्यसैले यो फ्रॉम द टप अफ द टावर द एंगल अफ डिप्रेसन अफ द रूफ अफ द हाउस भनेको छ यसको मतलब फ्रॉम द टप अफ द टावर टावर के छ रूफ अफ द हाउस भन्दा के छ त अग्लो छ ठूलो छ लामो छ है त्यसैले हामी के गर्छौ भने यस्तो टाइपको फिगर बनाउँदाखेरि पहिला चाहिँ हामी एउटा हैन टावर लेउ एउटा धर्का तानौ एबी त्यसको नाम देऊ अनि त्यसपछि ए बाट हामी एबी भयो एउटा के त टावर अर्थात स्तम्भ अनि त्यसपछि हामी चाहिँ यो कति हो त भन्दाखेरि के भनेको छ अनि 20 मिटर हाई व्हिच इज 60 मिटर अवे फ्रॉम द टावर अनि के भनेको छ स्तम्भबाट 60 मिटर टाढा रहेको हैन घरको छत हैन रूफ अर्थात यो जुन घर हो त्यो घर कति हो त भन्दाखेरि घर को चाहिँ हाइट कति हो त 20 मिटर हो त्यसैले हामी चाहिँ के गर्छौ भन्दाखेरि एंगल ए बाट जसरी हामी स्तम्भलाई एबी मान्यौ भने ए बिन्दुबाट घर को छत को हामी बिन्दु मा हामी के गर्छौ त हेर्दाखेरि के हो त उनतांश कोण कति डिग्री पायो 60 डिग्री पायो है त्यसैले हामी यहाँ क्लियर के हुनु होला यहाँहरूले सबभन्दा पहिला पढ्नु होला त हामी स्तम्भ अग्लो हो त्यसैले हामी ठुलो एउटा लामो तान लामो लाइन तान्छौँ ठाडो एबी त्यसको नाम देऊ ए भनेको स्तम्भको टुपो हो र यहाँ अनि त्यसपछि 60 मिटर टाढा अनि त्यसपछि बिसी एउटा लाइन तानौँ त्यो दूरी भयो के को दूरी त स्तम्भ र के अरे टावर र हाउस बिचको डिस्टान्सलाई हामी बिसी अर्थात् यो टावर को फेदलाई बी र हाउस को फेदलाई सी अनि यो ए बाट डी मा हेर्दाखेरि के हुन्छ भने 60 डिग्री को एंगल के भयो फाउन्ड भयो त्यसैले अर्थात एएफ प्यारलल टु ईडी भइहाल्यो यसरी चाहिँ हामी के गरौँ भने फिगर बनाउँछौँ अनि फिगर बनाइसकेपछि अनि त्यसपछि हामी के गर्छौँ त लेट गरौँ के लेट गरौँ
कि हाइट अफ द टावर एबी इक्वल्स टू एक्स बराबर व्हाट, अर्थात यो हामी चाहिँ हाइट अफ द टावर स्तम्भ को उचाइलाई एबी बराबर एक्स मानौ, यही हामीले निकाल्नु छ, यो नै के हो हाम्रो व्हाट हो, ठीक छ, स्तम्भ को उचाइ। त्यसपछि अर्को हाइट अफ द हाउस सीडी, अर्थात घर को जुन मतलब घर को उचाइ सीडी, हामी जसलाई घर को उचाइ के भनेको छ सीडी भनेको छ, त्यो चाहिँ कोसँग बराबर छ त बी सँग बराबर छ, त्यो कति हो त्यो 20 मिटर छ, अर्थात बी सीडी बराबर बी बराबर 20 मीटर, यो घर को उचाई भैल्यू। त्यसैगरी अर्को के छ यहाँ, जसरी टावर र हाउस बीच को दूरी बीसी हो र बीसी सँग अर्को कुन बराबर छ ईडी हो, त्यसैले बीसी इक्वल्स टू ईडी इक्वल्स टू यो 60 मीटर दुईटै बीच को दूरी हो, डिस्टान्स हो, त्यो लेखौ। अनि त्यसपछि विद्यार्थी भाइहरु हो, जसरी हामीलाई यहाँ अब चाहिँ मानौ हामीलाई यही यही था निकाल्नु पर्ने हो, यो एई त यही हामी निकाल्ने कसरी भन्दाखेरि त एबी बाट एबीलाई त हामी एक्स मान्छौँ त एबी माइनस यो बीई अर्थात बी सँग सीडी बराबर, सीडी के हो त घरको उचाइ हो, सीडी त 20 मिटर छ त हामी एक्स माइनस 20 मिटर गर्छौँ, किनभने एक्स भनेको स्तम्भको उचाइ, 20 भने 20 मिटर भनेको घरको उचाइ, अर्थात एक्स माइनस 20 मिटर लेट गरेको हो, क्लियर। अब चाहिँ विद्यार्थी भाइहरु हो, त्यसपछि हामी के भयो यो बीसी इक्वल्स टू कति हो 60 मिटर हो, त बीसी इक्वल्स टू के भयो त यो ईडी, यो पनि 60 भयो, अर्थात यो ईडी को युज गरेर यो जुन 60 योसँग यो प्यारलल हो, अल्टरनेट एंगल के हुन्छ इक्वल हुन्छ हैन, त्यो चाहिँ पनि रिजन हामी दिन सक्छौं ड्यू टू अल्टरनेट एंगल्स इन एएफ प्यारलल टू ईडी, अर्थात एंगल एएफ डी बराबर एंगल एडीई इक्वल्स टू 60 डिग्री ड्यू टू अल्टरनेट एंगल्स इन एएफ प्यारलल टू ईडी ईडी है, यसरी चाहिँ हामी के एकान्तर एएफ प्यारलल टू ईडी मा एकान्तर कोणहरु बराबर भएको हुनाले अनि त्यो लेखेर लेख दिन्छौ अनि त्यसपछि फेरि के गर्छौ हामी अगाडि बढ्छौ। अब त्यही अगाडि बढ्दाखेरि विद्यार्थी भनेर हेर्नु त यो त 90 डिग्री हो, अर्थात यो 60 डिग्री को अपोजिट साइड भनेको यही हो, यही भनेको पी अनि त्यसपछि ईडी भनेको के रे बी, त कुन रेशियो युज गर्छौ त टाइन थीटा, टाइन थीटा भनेको पी बाई बी हुन्छ, ठीक छ, त त्यो चाहिँ हामी रेशियो के गर्छौ युज गर्छौ। त त्यसैले यहाँले इन ट्रायंगल हामी के लेख्छौ एई डी लेख्छौ नि है, त एई के हो त यो त 60 डिग्री हाम्रो गिवन हो नि, एई के हो त पी हो, त एई इक्वल्स टू पी इक्वल्स टू एक्स माइनस 20 हामी निकाले छौ। अनि त्यही भएर अनि अर्को चाहिँ के गरौ डी, डी के हो त बी हो, त्यो लेखौ बी, बी इक्वल्स टू हैन 60 मिटर, त त्यसैले पी र बी भयो, पी र बी हुनेबित्तिकै हामी कुन रेशियो युज गर्छौ टेन युज गर्छौ, त्यसैले टेन 60 डिग्री इक्वल्स टू पी बाई बी, पी के हो त एक्स माइनस 20 बाई 60, त टेन 60 डिग्री को भ्यालु राखौ कति त अंडरवुड 3 यो एक्स माइनस 20 बाई 60 लेखौ। अब यसलाई के गरौँ त क्रस मल्टिप्लाई गरौँ, अर्थात क्रस मल्टिप्लाई गर्नु अर्थात यसलाई हामी अंडरवुड 3 हो त्यसको चाहिँ क्याल्कुलेटरमा भाल के भ्यालु कति हुन्छ त 1.32 अझ हुन्छ धेरै होइन, तर त्यो हामी यतिसम्म लेखौँ 1.32 अनि यसलाई क्रस मल्टिप्लिकेसन गरौँ, त क्रस मल्टिप्लिकेसन गर्दाखेरि कति हुन्छ त 1.732 इन्टु 60 के रे 1.732 इन्टु कति गर्छौँ त 60 एक्स माइनस 2 इक्वल्स टू अनि त्यो गरौँ, अर्थात् हामी मल्टिप्लाई गरेर एक्स माइनस और एक्स माइनस 20 इक्वल्स टू 103.92 हुन्छ, अनि त्यसपछि एक्स इक्वल्स टू के हुन्छ त एक्स इक्वल्स टू 103.92 प्लस 20 हुन्छ, त्यो दुइटैलाई एड गरौँ, त एक्सको भ्यालु कति आइहाल्यो, कति आइहाल्यो 123.92 मिटर आइहाल्यो, आयो नि है, त एक्सको हामी के को लेट गरेका थियौँ त हाइट अफ द टावर अर्थात् स्तम्भको उचाइलाई हामी के मानेका थियौँ एक्स मानेका थियौँ, त एक्सको भ्यालु त आइहाल्यो कति आयो त एक्स इक्वल्स टू 133.92 मिटर आयो, यही नै के हुन्छ त हामी हेन्स लेखेर यसलाई के गर्छौँ त हेन्स द हाइट अफ द टावर इज 123.92 मिटर, क्लियर छ। फेरि भन्नु होला कि सर यदि तपाईँ यसलाई एक्स मानेर यसरी बनाउनु भयो अर्को कुनै मेथड छ कि छैन, हो ठिक राइट, यसलाई चाहिँ मैले यहाँहरूलाई मैले बार बार भनेको छु कि यदि यस्तो कुनै पनि क्वेसनलाई तपाईँ अन्य मेथडबाट पनि सोच्न सक्नुहुन्छ, त्यसैले यसलाई अन्य मेथडहरू पनि अन्य मेथडबाट पनि यस बनाउन सकिन्छ, कसरी भन्दाखेरि जसरी मानौ यो दुईवटा स्तम्भ र घर बिचको दूरी 60 मिटर हो अर्थात् बिसी इक्वल्स टू इडी भयो,
तो यो यहाँ 60 मीटर हो भने यहाँ पनि 60 मीटर हुन्छ र यो 60 डिग्री छ अर्थात यो बी र थीटा है एंगल थाहा छ भने हामी पी निकाल्न सक्छौ यो एई निकाल्न सक्छौ यहाँ सम्म बी यो बी भनेको के हो त सीडी सँग इक्वल हो सीडी भनेको के हो त घरको उचाइ हो अर्थात हामी यो एई निकाल दियो भने त्यसपछि के हुन्छ हामी इजिली निकाल्न सक्छौ त्यसैले इन्टर एंगल एईडी मा एंगल एडी इक्वल्स टु 60 डिग्री र ईडी इक्वल्स टु बी इक्वल्स टु 60 मीटर र टेन 60 डिग्री युज गरेर हामी यो एई निकाल्छौ र एई निकालेर त त्यसपछि एबी इक्वल्स टु एई प्लस बीई गरेर अनि दुईटै जोडेर हामी के गर्छौं निकाल्न सक्छौं अर्थात त्यो मेथडलाई पनि हामी युज गरेर के गर्न सक्छौं विद्यार्थीहरू हो त्यो मेथड अर्को नमानिकन एक्स को भ्यालु लेट नगरिकन पनि के गर्न सकिन्छ यसलाई बनाउन सकिन्छ मलाई चाहिँ क्लियर भएको होला तर यसमा के गर्नु होला भने यो एकैचोटि इन राइट एंगल ट्रायंगल अर्थात समकोणीय त्रिभुज एईडी मा जानु होला ईडी त बी त गिवनै हो एंगल गिवन हो र यसको पी परपेन्डिकुलर पी हामी टेन थीटा इक्वल्स टू पी बाई बी जहाँ टेन थीटा 60 डिग्री अर्थात टेन थीटा रुट थ्री इक्वल्स टू पी बाई बी बी भनेको 60 अर्थात रुट थ्री इक्वल्स टू पी बाई कति त 60 क्रस मल्टिप्लिकेसन गर्दाखेरि कति हुन्छ त पी इक्वल्स टू कति हुन्छ 60 रुट थ्री आउँछ अर्थात यही हामी निकाल्यौँ त 60 रुट थ्री र यसको 60 मीटर दुइटै जोडिदिनु होला अनि एबी को भ्यालु निस्किहाल्छ अर्को तरिकाबाट है ठिक छ यो यहाँहरूले गर्नु होला म तपाईँको लागि छोडिदिएँ अब चाहिँ विद्यार्थी भाइहरू हाम्रो यो सेटको हामी ग्रुप सी अहिले सकायौँ अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो सरी ग्रुप सीकै एउटा सरी ग्रुप सी को क्वेशन नम्बर 20 हाम्रो छुटिरहेछ पहिला क्वेशन नम्बर 20 गर्छौँ 20 यो सेट नम्बर 36 को क्वेशन नम्बर 20 क्वेशन यस्तो छ तल दिएको तालिकाबाट मधिका पत्ता लगाउनुहोस् कम्प्युट द मेडियन फ्रम द टेबल गिभन बिलो छ है अर्थात तलको तालिकाबाट मधिका पत्ता लगाउनुहोस् अनि टेबल हामी चाहिँ के गर्छौँ भने गिभेन छ टेबल के छ भने मार्क्ड अप्टेन्ड छ 25 to 35, 35 to 45, 45 to 55, 55 to 65 अनि 65 to 75, 75 to 85 छ 25 to 35 कति छ 5 अनि त्यस्तै गरी 5, 10, 12, 8, 3, 2 यस्तो छ अब यसलाई हामी के लेख्छौँ क्यालकुलेसन अफ द मेडियन अनि त्यसपछि डेटा बनाउन सुरु गर्छौँ क्लास इन्टरभल या मार्क अप्टेन्ड तपाईँ लेख्न सक्नुहुन्छ तर मैले यहाँ क्लास इन्टरभल सिआई मात्र लेखिदिएँ त्यसपछि फ्रिक्वेन्सी त्यसपछि किनभने हाम्रो मेडियन निकाल्ने भएको हुनाले हाम्रो मेडियनको डेटा यहाँले बुझ्न सक्नुहुन्छ मेडियनको डेटा र क्वार्टाइल पर्सेन्टाइल डेसाइल यिनीहरूको डेटा के हुन्छ इक्वल हुन्छ अर्थात जसरी हामी मेडियनको डेटा बनाउँछौँ त्यस्तै गरी क्वार्टाइलको डेटा पर्सेन्टाइल डेसाइल होइन यो सबको डेटा के हुन्छ एउटै अर्थात् सिआइएफ र सिएफ अर्थात् कम्युलेटिभ फ्रिक्वेन्सी निकाल्नु होला क्लियर छ अर्थात् हामी 25 to 35 मा फ्रिक्वेन्सी कति छ 5 त्यस्तै गरी अनि यसको चाहिँ हामी के गर्छौँ भने 25 देखि 35 5 अनि त्यसपछि 35 देखि 45 10 हो 45 to 55 12 हो 55 to 65 8 हो 65 to 75 3 हो अनि त्यसपछि 75 to 85 के हो 2 हो क्लियर हो त सबभन्दा पहिला हामी के गर्छौँ यो एफलाई फ्रिक्वेन्सीले अर्थात् समेसन अफ एफ गर्छौँ अर्थात् यो सबैलाई जोड्छौँ जोड्दाखेरि तपाईँ 5 + 10 + 12 + 8 + 3 + 2 वन्स अगेन 5 + 10 + 12 + 8 + 3 + 2 प्लस गर्नुभयो भने समेसन एफ या क्यापिटल एन इक्वल्स टु कति हुन्छ 40 हुन्छ ठिक छ यति हामी पहिला यो काम गर्छौँ त्यसपछि सिएफमा जान्छौँ कम्युलेटिभ फ्रिक्वेन्सीमा जान्छौँ कम्युलेटिभ फ्रिक्वेन्सीमा हामी फर्स्ट जुन छ 22 to 35 त्यो 5 लाई के गर्छौँ भने यहाँ लेख्छौँ यो 5 ले यो 10 सँग जोड्छौँ जोड्दाखेरि कति भयो त 15 भइहाल्यो भयो नि है अनि यो 15 ले फेरि 12 सँग जोड्नु होला 15 + 12 गर्नुभयो भने कति हुन्छ 27 हुन्छ फेरि 27 लाई 28 सँग जोड्नुभयो भने कति हुन्छ 35 हुन्छ नि है 27 + 8 गर्नुभयो भने कति हुन्छ 35 हुन्छ होइन
35 प्लस 3 गर्नुस् त कति हुन्छ 38 38 मा 2 जोड्नु भयो भने कति हुन्छ 40 अर्थात सीएफ को लास्ट जुन 40 आयो र हाम्रो के फ्रिक्वेन्सी समेशन अफ एफ फ्रिक्वेन्सी क्यापिटल एन इक्वल्स टु 40 दुईटै मिल्यो मिलेन त्यसैले हामी यो डेटा राइट हो कि रङ हो भने यो पनि एउटा के हो त चेक गर्ने जाँच्ने तरिका हो है अर्थात यहाँ 40 समेशन के क्युमुलेटिभ फ्रिक्वेन्सी को लास्ट जुन हाम्रो सीएफ हो त्यो 40 हो र यता समेशन अफ एफ अर्थात जुन बारम्बारताको योगफल हामी गर्यौँ जोड्यौँ त्यो पनि 40 के हो मिल्यो अर्थात हाम्रो यो डेटा राइट हो त्यसैले विद्यार्थी भाइहरू अब चाहिँ हामी यसको सल्युसनतिर लागौँ त सबभन्दा पहिला हामी चाहिँ के बुझौँ भने यहाँहरूले फर्मुलातिर हामी एकचोटि यहाँहरूले मैले ध्यान केन्द्रित गराउन चाहन्छु सबभन्दा पहिला यहाँहरूले जसरी यो हामी अहिले मेडियन को कुरा गरिरहेछौँ त मेडियन पनि कुरा गर्छौँ र पहिला त्योभन्दा पहिला मैले अलिकता क्वार्टाइलको पनि कुरा गरेँ फर्स्ट जसलाई हामी फर्स्ट क्वाड्रन्ट भन्छौँ या लोअर क्वार्टाइल भन्छौँ या फर्स्ट क्वाड्रन्ट भन्छौँ पहिलो चतुर्थांश भन्छौँ त्यसलाई हामी चाहिँ क्यूवन क्लास निकाल्नको लागि कुन फर्मुला युज गर्छौँ त एन बाई फोर टु होइन युज गर्छौँ त्यस्तै गरी यसमा चाहिँ क्यूवन इक्वल्स टु एल प्लस आई बाई एफ टाइम्स एन बाई फोर माइनस के गर्छौँ सीएफ होइन यो फर्मुला त्यसै गरी फर क्यू थ्री अर्थात् क्यू थ्री भनेको अप्पर क्वार्टाइल भनौँ या थर्ड क्वार्टाइल भनौँ होइन यो चाहिँ के हुन्छ यसको क्यू थ्री क्लास क्यू थ्री पर्ने श्रेणी के हुन्छ फर्मुला थ्री एन बाई फोर हुन्छ त्यो यसको चाहिँ के हुन्छ त क्यू थ्री इक्वल्स टू के हुन्छ त एल प्लस आई बाई एफ टाइम्स थ्री एन बाई फोर माइनस के हुन्छ सीएफ हुन्छ अनि त्यसपछि हाम्रो यहाँ बुझ्नुपर्ने कुरा के हो छ के छ भने कि यहाँ जुन यहाँ हामी चाहिँ के गर्छौँ भने यसमा चाहिँ हामी यहाँ यल यल भनेको के हो त लोअर लिमिट अफ द क्लास हो यल मिन्स हामी के बुझ्छौँ लोअर लिमिट बुझ्छौँ है अर्थात् त क्लासको यो जुन वर्गान्तर हो त्यो वर्गान्तरको हामी के बुझ्छौँ त तल्लो सीमा बुझ्छौँ यल यो यल मिन्स होइन जुन यल प्लस आई बाई एफ छ नि त है त्यो कुरा गरिरहेछौँ त्यसै गरी एफ भनेको के हो त फ्रिक्वेन्सी अफ द क्लास वर्गान्तरको श्रेणीको जुन बारम्बारता हुन्छ वर्गान्तरमा पर्ने अर्थात् मधिका श्रेणीको होस् वा क्यूवन क्लासको होस् त्यो क्लासमा पर्ने के हो त फ्रिक्वेन्सी त्यस्तै गरी सिएफ भनेको कम्युनिटी फ्रिक्वेन्सी हुन्छ कसको त जुन क्लास हुन्छ नि त्यो क्लासको अघिल्लो अघिल्लो सिएफलाई लिन्छौँ अर्थात् प्रिसिडिङ अफ द क्लास सिएफ के हो त प्रिसिडिङ अफ द क्लास जुन चाहिँ मेडियन क्लास होस् या क्यूवन क्लास होस् या क्यू थ्री क्लास होस् त्यसको चाहिँ के हुन्छ अघिल्लो क्लास हुन्छ है अनि त्यसपछि के हुन्छ त हामी यो यन यन भनेको के हुन्छ त समेसन अफ एफ हुन भन्छौँ होइन अनि त्यसपछि एन भनेको के हुन्छ समेसन एफ हो आई अर एच आई आई भन अर एच भन यहाँ चाहिँ हामी आई बाई एफ भनेछौँ यो आई भनेको क्लास साइज हो या क्लास इन्टरवल पनि भन्छौँ विशेष गरी क्लास साइज यसलाई हामी आई र एचले सिम्बल गर्छौँ त्यसरी यो कुरा याद गर्नु होला के यल एफ सिएफ यन वा सिग्मा एफ आई अर एच यो चाहिँ तपाईँहरूले यस्तो फर्मुला दिन्छ जस्तो क्यू थ्री इक्वल्स टू एल प्लस आई बाई एफ टाइम्स थ्री एन अपन फोर माइनस सिएफ यसरी दिन्छ अनि भन्छ कि यो सिएफले के बुझाउँछ एफले के जनाउँछ एलले के जनाउँछ यसरी क्वेसन सोध्छ त्यसको लागि भनेको तर हामीले यहाँ निकाल्नु के छ मेडियन निकाल्नु छ है त्यसैले हामी अब अगाडि यहाँ बढ्छौँ विद्यार्थी भाइहरू त्यसैले पहिला नम्बर वानमा हामी के लेख्छौँ मेडियन क्लास लेख्छौँ त मेडियन क्लासको फर्मुला के हुन्छ एन बाई टू हुन्छ एन भनेको हामीले कति निकालेको 40 निकालेको 40 यहाँ राखौँ अनि बाई टू 40 तपाईँ टूले डिभाइड गर्नुभयो भने कति हुन्छ त 20 अर्थात् 20 आउँछ त 20 हामीले के गर्ने भने फेरि यहाँले गएर अब तालिकामा हामी हेर्छौँ तालिकामा गएर तपाईँ हेर्नुभयो भने अर्थात् यो तालिकामा हामी चाहिँ गएर फेरि हेर्छौँ यो तालिकामा यहाँलाई क्लियर गरौँ कसरी भन्दाखेरि यो तालिकामा हामी चाहिँ हेर्दाखेरि तालिकामा चाहिँ यहाँ सबभन्दा पहिला मैले किन तालिकालाई एकचोटि यहाँलाई मैले हेराएको हो तालिकामा हेर्नुहोस् जसरी हामी निकाल्दाखेरि 40 तपाईँ टूले डिभाइड गर्नु 20 हुन्छ त हामी सबभन्दा पहिला हामी के गर्छौँ यो तालिकामा कहाँ हेर्छौँ
ट्वेन्टी भनेको त फिफ्टिन मा पर्यो नि है, किनभने ट्वेन्टी फिफ्टिन भन्दा के हो ठुलो हो होइन। हामी मेडियन क्लास निकाल्यौँ, मेडियन क्लास इक्वल्स टु बिसौँ निकालेको हौँ, बिस होइन ट्वेन्टी ट्वेन्टीथ निकालेको, त त्यो फिफ्टिन जुन छ ट्वेन्टी भन्दा सानो हो, त्यसैले हामी के गर्छौँ त अगाडि बढ्छौँ, अर्थात् अगाडि बढ्नु भयो भने ट्वेन्टी सेभेन पऱ्यो। त यो जुन छ अर्थात् यो फोर्टी फाइभ टु फिफ्टी फाइभ क्लास चाहिँ के हो त, यही हो मेडियन क्लास। यसमा ध्यान दिनु है, अर्थात् यो जुन तपाईँले हेर्दै हुनुहुन्छ यसमा के त भन्दाखेरि हाम्रो यहाँ यो जुन छ जस्तो फोर्टी फाइभ टु फिफ्टी फाइभमा यो चाहिँ हाम्रो के हो त, यो सिएफ हो। र फेरि भन्नुहुन्छ कि सर यदि फोर्टी फाइभ टु फिफ्टीमा एफ कुन हो, टुवेल्भ हो, र फोर्टी फाइभ टु फिफ्टी अर्थात् त्यही क्लासमा यो जुन मेडियन क्लास फोर्टी फाइभ टु फिफ्टी क्लासमा यो हामी टुवेल्भलाई के भन्छौँ, सिएफ भन्छौँ। र यसको अघिल्लो एक पद यो जुन अघिल्लो एक प्रिसिडिङ भन्छ, प्रिसिडिङ अफ द क्लास अर्थात् यो फिफ्टिन के हुन्छ त, सिएफ हो। यो नै के हो, यसरी नै हामी के गर्छौँ त लेख्छौँ। त्यसैले यो कुरा यहाँहरूले बुझ्नु होला होइन, अर्थात् यो एफ टुवेल्भ र सिएफ यो कति त फिफ्टिन, र आई भनेको के हुन्छ त ट्वेन्टी फाइभ टु थर्टी हो। ट्वेन्टी फाइभ टु थर्टी भनेको कतिको चाहिँ क्लास साइज हो यसको, टेनको, किनभने थर्टी फाइभबाट तपाईँ ट्वेन्टीमा अप्पर लिमिट माइनस लोअर लिमिट गर्नुभयो भने टेन आइहाल्छ, थर्टी फाइभ माइनस ट्वेन्टी फाइभ गर्नुभयो भने आइहाल्छ नि होइन, टेन टेनको सब के हो त डिफ्रेन्सेस हो। अर्थात् हामी चाहिँ के गऱ्यौँ त भन्दाखेरि यो मेडियन क्लास निकालिसकेपछि अब चाहिँ हामी मेडियन क्लास हाम्रो फोर्टी फाइभ टु फिफ्टी फाइभ भयो, त्यसैले यल कति भयो त यसको, फोर्टी फाइभ टु फिफ्टीमा यल भनेको फोर्टी फाइभ भयो, आई के हो त टेन भइहाल्यो, अनि त्यसपछि यो अनि त्यसपछि एफ के हो त टुवेल्भ, अघि नै भने मैले सिएफ के हो त फिफ्टिन हो, अनि त्यसपछि मेडियन इक्वल्स टु फर्मुला के हुन्छ, एल प्लस आई बाई एफ ए टाइम्स एन बाई टू माइनस सिएफ हुन्छ है। धेरैजना विद्यार्थीले यो पनि लेख्ने गरेछ, मेडियन इक्वल्स टु एल प्लस एन बाई टू माइनस सिएफ ओभर एफ इन्टु आई अर एच, यस्तो पनि लेख्ने चलन हो, तर यसलाई इजी तरिकाले लेख्न सक्नुहुन्छ कसरी, मेडियन इक्वल्स टु एल प्लस आई बाई एफ टाइम्स या इन्टु एन बाई टू माइनस सिएफ। अब चाहिँ यसको भ्यालुहरू राखौँ, एलको भ्यालु कति हो त फोर्टी फाइभ त पुट गरौँ, आईको हामीसँग कति हो त यहाँ टेन हो, त टेन बाई एफ एफ कति हो त टुवेल्भ, यहाँ टेन बाई टुवेल्भ हुन्छ है, यो टुवेल्भ हो, यहाँ चाहिँ मिस्टेक भएको छ, यो टुवेल्भ हुन्छ यहाँ टुवेल्भ, अनि यो एन बाई टू त हामी ट्वेन्टी निकाल्छौँ, त ट्वेन्टी माइनस यो सिएफ कति हो त फिफ्टिन, यहाँ फिफ्टिन हुन्छ। अब चाहिँ के गरौँ भने यो टेन बाई टुवेल्भ अर्थात् ट्वेन्टी माइनस फिफ्टिन गर्नुभयो भने कति आउँछ, त यो ट्वेन्टीबाट हामी फिफ्टिन माइनस गरौँ त कति आउँछ फाइभ होइन, अर्थात् टेन इन्टु फाइभ, फोर्टी फाइभ प्लस टेन इन्टु फाइभ, ट्वेन्टी माइनस फिफ्टिन भनेको फाइभ, त्यसैले टेन इन्टु फाइभ बाई टुवेल्भ, यो टुवेल्भ छ है टुवेल्भ, अनि त्यसपछि कति भयो त भन्दाखेरि फाइभ टेन जा फिफ्टी बाई टुवेल्भ, अब फोर्टी फाइभ प्लस फिफ्टी बाई टुवेल्भ, त फोर्टी फाइभ प्लस फिफ्टी बाई टुवेल्भ अर्थात् फिफ्टीलाई टुवेल्भ डिभाइड गर्नु, त फोर पोइन्ट कति हुन्छ त सेभेन्टिन हुन्छ है, कति हुन्छ फोर पोइन्ट सेभेन्टिन हुन्छ। मलाई चाहिँ यो क्लियर भएको होला होइन, त्यसैले यहाँहरूले के गर्नु होला भनेको, यो यस्तो टाइपको प्रब्लमलाई हामी यसरी बनाउँछौँ है, अनि यहाँहरूले के गर्नु होला भने मैले यो सबै क्यू वान क्यू टूको बारेमा पनि कुरा गरेँ, मेडियन क्लासको पनि बारेमा मैले एकचोटि यहाँहरूलाई क्लियर गराइसकेको छु, मलाई चाहिँ यो सबै क्लियर भएको होला यहाँहरूलाई होइन, अनि त्यसपछि यहाँहरूले अन्य क्वेसनहरू पनि प्र्याक्टिस गर्नु होला, र मलाई लाग्छ यो यहाँहरूले धेरै प्र्याक्टिस गर्नुभएको छ र यो क्लियर पनि भएको होला, यो नाइन क्लासदेखि नै पढाइ भएको हुन्छ, त्यसैले यसमा कसैको शङ्का उपशङ्का छैन। त्यसैले लास्टमा यहाँहरूले हेन्स लेखेर मेडियन कति फोर्टी नाइन पोइन्ट वान सेभेन लेखिदिनु होला, द्याट इज द एन्सर। अब क्लियर भयो, अब चाहिँ हामी चाहिँ के गर्छौँ भने अब चाहिँ हामी ग्रुप मा प्रवेश गर्छौँ अर्को, अर्थात् यो ग्रुप डीमा, ग्रुप डीको पहिलो क्वेसन अर्थात् ट्वेन्टी वान नम्बरमा है, क्वेसन के छ भन्दाखेरि कि यहाँ चाहिँ हामी यो सेटको क्वेसन नम्बर थर्टी सिक्स हो, सेट नम्बर थर्टी सिक्सको क्वेसन नम्बर ट्वेन्टी वान हो है,
यहाँ यदि भर्खर रेडियो ट्यून करूँ अमी अब हमी के भादा खेल ग्रुप डी को क्वेश्चन नंबर 21 अर्थात यो 55 सीट को सेट नंबर 36 को क्वेश्चन नंबर 21 करना गई रहो नेपाली में क्वेश्चन यो एउटा घड़ी को अंकित मूल्य में एउटा घड़ी को अंकित मूल्य में 10% छूट दी 13% भ्याट जोड़ा 10% छूट दी 13% भ्याट जोड़ा रु 8136 रु 8136 होना पुग्यो भने छूट रकम भन्दा भ्याट रकम कति प्रतिशतले धेरै होला हैन अर्थात हामीले यहाँ छूट रकम भन्दा भ्याट रकम कतिले धेरै होला त हामीले छूट रकम र भ्याट रकम निकालेर त्यो दुईटै बीचको डिफरेंसले हामी पर्सेंटेज निकाल्नु छ कसको रिस्पेक्टमा त छूट को रिस्पेक्ट में ठीक है त्यसैले इंग्लिश में क्वेश्चन यस्तो छ कि अ वाच कॉस्ट आरएस 10136 व्हेन इट इज डिस्काउंटेड 10% एंड 13% भैट इज एडेड बाय हाउ मच पर्सेंटेज भैट अमाउंट इज मोर डिस्काउंट देन डिस्काउंट अमाउंट सॉरी यहाँ यो डिस्काउंट चाहिँ हुँदैन द भैट अमाउंट इज मोर देन मोर देन डिस्काउंट अमाउंट हुन्छ यसमा चाहिँ हामी के गर्यौं भने यो डिस्काउंट अलिकता बड़ी धेरै टाइप भइसकेको छ यसमा चाहिँ के हुन्छ त के रे भ्याट अमाउंट इज द मोर भ्याट अमाउंट इज मोर देन डिस्काउंट अमाउंट क्लियर अनि यो चाहिँ हाम्रो के हो त क्वेशन रह्यो अब चाहिँ हामी यसलाई सोलुसन गर्दाखेरि विद्यार्थी भाइहरु सबभन्दा पहिला त हामी क्वेशन पढिहाल्यौ के क्वेशन हो त यसमा चाहिँ पहिला यहाँहरुले के गर्नु होला कि जुन यो क्वेशन नम्बर जसरी हाम्रो यो भ्याट सँग रिलेटेड क्वेशन हो जसमा के हुन्छ त एमपी को कुरा आउँछ त्यसपछि एमपी आउने बित्तिकै एमपी के को आधारमा क्याल्कुलेसन डिस्काउंट के को आधारमा क्याल्कुलेसन हुन्छ एमपी को आधारमा हुन्छ अर्थात एमपी पछि के हुन्छ डिस्काउंट डिस्काउंट यदि मानौ अब कहिलेकाहीँ के हुन्छ भने त्यो फिक्स्ड प्राइस में डिस्काउंट दिदै दिदैन त्यस्तो अवस्था में एमपी इक्वल्स टू एसपी हुन्छ अर्थात हामी त्यो कन्डिसनलाई पनि युज गर्छौं त्यसैले यो के ध्यान दिनु होला यो जुन मैले एउटा भनौं न चार्ट बनाएको छु पहिला मार्क प्राइस पछि के आउँछ डिस्काउंट यदि मानौ मार्क प्राइस में डिस्काउंट दिएन भने त्यो फिक्स्ड प्राइस हो अर्थात मार्क प्राइस इक्वल्स टू के हुन्छ सेलिंग प्राइस हुन्छ त्यसैले एमपी डिस्काउंट त्यसपछि सेलिंग प्राइस अनि त्यसपछि के हुन्छ त के हुन्छ त सेलिंग प्राइस में के हुन्छ त भ्याट निकालिन्छ भ्याट अमाउंट निकाल्न सकिन्छ अनि भ्याट अमाउंट निकाल्ने बित्तिकै तपाई के गर्न सक्नुहुन्छ भने एसपी विथ भ्याट निकाल्न सक्नुहुन्छ अर्थात मैले भन्न खोजेको हो कि यो जुन चार्ट छ मैले जुन यो चार्ट यहाँहरुको सामने मैले यो जुन चार्ट प्रस्तुत गरे जसरी एमपी छ भने हामी डिस्काउंट एमपी र एमपी बाट डिस्काउंट माइनस गरे भने एसपी निस्किन्छ एसपी मा यदि हामी भ्याट एसपी को युज गरेर हामी भ्याट अमाउन्ट निकाल्न सक्छौ अब यहाँ ध्यान दिनु होला डिस्काउंट आउने बित्तिकै कलाई खोज्छ कलाई क्या खोज्छ त मार्क प्राइस लाई त्यसैले जहिले पनि याद गर्नु होला भ्याट अमाउन्ट अर्थात भ्याट पर्सेंट आउने बित्तिकै कलाई खोज्छ त्यो के को आधारमा क्याल्कुलेसन हुन्छ त सेलिङ प्राइस को आधारमा क्याल्कुलेसन हुन्छ अर्थात यो चार्ट नै हाम्रो मेन मन्त्र हो हैन तो त्यसैले यो चार्ट को आधार में यहाँ सोलुसन गर्नु होला जसरी पहिला हामी क्वेशन तिर ध्यान दिउँ त्यसपछि दुईटै कुरा क्लियर गर्छौं सबभन्दा पहिला यहाँ क्वेशन में छ अब घड़ी को एमपी अर्थात घड़ी को अंकित मूल्य के छ कॉस्ट प्राइस त्यसको आरएस 8136 अर्थात घड़ी को अंकित मूल्य कति हो त 8136 हो त्यसैगरी यसमा डिस्काउंट पर्सेंट कति हो 10% हो त्यसपछि भ्याट पर्सेंट कति हो 13 हो अनि त्यसपछि माई डियर स्टुडेन्ट जसरी यहाँ ध्यान दिनुस् त जसरी डिस्काउंट पर्सेंट आउने बित्तिकै त्यो डिस्काउंट पर्सेंट आउने बित्तिकै कला खोज्छ त यो चार्ट अनुसारमा हेर्नुस् त डिस्काउंट डिस्काउंट पर्सेंट आउने बित्तिकै डिस्काउंट के को आधारमा क्याल्कुलेसन हुन्छ त एमपी को आधारमा सो डिस्काउंट अमाउंट इक्वल्स टू डी पर्सेंट अफ एमपी ठीक छ त डी पर्सेंट त हामीसँग गिवेन छ के छ त पहिला हामी यहाँ डिस्काउंट निकालौं अनि एमपी छ भने हामी डिस्काउंट निकालौं त्यसैले हामी डिस्काउंट अमाउन्ट निकालेको त डी पर्सेंट अफ एमपी डी भनेको 10% अर्थात 10/100 है इन्टू एमपी भनेको 8136 क्लियर छ अब त्यसपछि के गर्यो भने यो यसलाई मल्टिप्लाई गरेर 100 डिवाइड गरौ त कति हुन्छ त आरएस
813.6 हुन जान्छ के त भन्दाखेरि डिस्काउन्ट अमाउन्ट अब क्लियर भयो अब चाहिँ डिस्काउन्ट अमाउन्ट निकाल्ने बित्तिकै फेरि भन्नुहुन्छ कि सर जब डिस्काउन्ट अमाउन्ट निकाल्ने बित्तिकै हामी कहाँ कुन स्टेपमा बढ्यौँ अगाडि त हामी सेलिङ प्राइसमा अगाडि बढ्यौँ होइन तब हामी चाहिँ के गर्छौँ किनभने हाम्रो क्वेसनमा यहाँ भ्याट अमाउन्ट निकाल्नु छ र भ्याट पर्सेन्ट पनि गिभेन छ त सेलिङ प्राइस अर्थात् एसपी ननिकालिकन तपाईँ भ्याट अमाउन्ट निकाल्न सक्नुहुन्छ सक्नुहुन्न त्यसैले यो चार्टलाई फलो गरौँ यो डिस्काउन्ट निकाल्ने बित्तिकै हामी सेलिङ प्राइसमा आइहाल्यौँ त पहिला हामी के गर्नु छ त सेलिङ प्राइस निकाल्नु छ अर्थात् सेलिङ प्राइस एसपी इक्वल्स टू फर्मुला के हुन्छ त एमपी माइनस के हुन्छ डिस्काउन्ट हुन्छ त त्यो लेखौँ अनि त्यसपछि एमपी कति हो त 8136 छ र डिस्काउन्ट डी कति हो त 813.6 हो त्यो लेखौँ र त्यसलाई माइनस गरौँ माइनस गर्नुहोस् त कति आउँछ 8136 माइनस 813.6लाई माइनस गर्नुभयो भने आरएस 7322.4 आउँछ यो चाहिँ के हो त एसपी हो एसपी इक्वल्स एसपी हामी निकाल्यौँ अर्थात् हामी चार्टको एसपी हामी निकाल्यौँ तब एसपी भन्नुसार एसपी निकालिसकेपछि हामी भ्याट एमाउन्ट निकाल्न सक्छौँ यस भ्याट पर्सेन्ट गिभेन छ भने तपाईँ भ्याट एमाउन्ट इजिली निकाल्न सक्नुहुन्छ त्यसैले हामी चाहिँ फेरि के गर्छौँ त यहाँ नेक्स्ट स्टेपमा अब चाहिँ के गर्छौँ त भ्याट एमाउन्ट निकाल्छौँ भ्याट एमाउन्ट चाहिँ के को आधारमा क्यालकुलेसन हुन्छ भ्याट पर्सेन्ट गिभेन छ भने एसपीको आधारमा है त्यो ध्यान दिनु होला त्यसैले भ्याट एमाउन्ट इक्वल्स टू भ्याट पर्सेन्ट अफ एसपी क्लियर त भ्याट पर्सेन्ट कति हो 13 हो त 13/100 इन्टु एसपी हामी भर्खर निकालेको 7322.4 क्लियर छ है अर्थात् हामी यहाँ भ्याट एमाउन्ट यो चार्टको भ्याट एमाउन्ट निकाल्दैछु यो चार्टको फलो गरेर क्लियर छ त अर्थात् हामी चाहिँ के गर्छौँ त यसलाई सल्युसन गर्छौँ 13 तपाईँ 100 डिभाइड गर्नुभयो भने 0.13 हुन्छ र 7322.4 यसलाई के गरौँ मल्टिप्लाई गरौँ मल्टिप्लाई गरिसकेपछि कति आउँछ त भ्याट एमाउन्ट आरएस 951.912 आउँछ क्लियर हुन्छ अब चाहिँ तर हाम्रो क्वेसनले के भनेको छ भने कि जुन भ्याट एमाउन्ट जुन छ नि डिस्काउन्ट एमाउन्ट भन्दा के छ त बढी छ क्लियर छ र त्यसैले हामी चाहिँ के गरौँ भने कति बढी छ त त्यो बढी एमाउन्ट निकालौँ अर्थात् मोर एमाउन्ट होइन कति त यहाँ चाहिँ हामी भ्याट एमाउन्ट माइनस डिस्काउन्ट एमाउन्ट गर्दाखेरि माइनस गर्नुभयो भने कति आउँछ त बढी एमाउन्ट जुन छ त्यो आरएस 138.313 आउँछ है यो चाहिँ मोर एमाउन्ट भनेको भ्याट एमाउन्ट माइनस के त डिस्काउन्ट एमाउन्ट यो भ्याट एमाउन्ट कति हो त 951.912 माइनस डिस्काउन्ट एमाउन्ट भर योभन्दा पहिला निकालेको हाम्रो स्टेप नम्बर वनमा त्यो 813.6 क्लियर छ अनि त्यसपछि हामी चाहिँ के गर्नु दुइटालाई घटायो भने आरएस कति आउँछ त 138.312 आउँछ क्लियर छ है अर्थात् त अब यसलाई हामी चाहिँ के भनेको छ क्वेसनले पर्सेन्टेज भनेको छ त्यसैले पर्सेन्टेज अफ मोर एमाउन्ट मिन्स कति त भन्दाखेरि यो दुइटैको डिफरेन्स कति आएको छ त 138.312 बाई के को रेस्पेक्टमा त भन्दाखेरि यो ध्यान दिनु होला हामी डिस्काउन्टको रेस्पेक्टमा भनिरहेको छ भ्याट एमाउन्ट कति बढी हो त अर्थात् जुन डिफरेन्सिएट बिट्विन भ्याट एमाउन्ट एन्ड डिस्काउन्ट एमाउन्ट बाई या अपन कति त डिस्काउन्ट एमाउन्ट इन्टु 100% अर्थात् 138.312 अपन 813.6 इन्टु 100 अब यसलाई के गरौँ भने सल्युसन गरौँ त सल्युसन गर्नुभयो भने कति हुन्छ त यो जुन 138.132 813.6 डिभाइड गर्दाखेरि 0.71 इन्टु 100% तपाईँ मल्टिप्लाई गर्नुहोस् त अनि कति हुन्छ त 17% आउँदो रहेछ अर्थात् जुन हाम्रो क्वेसन जुन भनेको थियो के क्वेसन भनेको थियो एक्चुअली फेरि क्वेसनतिर ध्यान दिनुहोला क्वेसन चाहिँ के भनेको थियो कि बाई हाउ मच पर्सेन्टेज भ्याट एमाउन्ट है इज मोर देन डिस्काउन्ट एमाउन्ट मतलब के भनेको थियो भने छुट रकमभन्दा भ्याट रकम कति प्रतिशतले धेरै हो भने सोधिरहेको थियो अर्थात् कति प्रतिशतले धेरै हो भ्याट एमाउन्ट छुट प्रतिशतभन्दा कति प्रतिशतले धेरै हो त 17% के हो त धेरै हो
होला से क्लियर भएको होला त्यसैले हामी चाहिँ यहाँ हेन्स 13% अनि त्यसपछि भ्याट अमाउन्ट इज मोर देन डिस्काउन्ट अमाउन्ट क्लियर अर्थात हामी यसलाई नेपालीमा पनि लेख्न सक्छौ कि लेख्न सक्छौ कि छुट रकम भन्दा भ्याट रकम 17% ले धेरै छ भनेर यसरी लेख्न सक्छौ मलाई चाहिँ क्लियर भएको होला यो धेरै इजी क्वेशन थियो अब चाहिँ हामी विद्यार्थी भाइबहिनीहरु हो अब चाहिँ हामी के गरौँ भने यो अहिले भर्खरै 1:52 गइसकेको छ अर्थात् हामीसँग यो 8 मिनट टाइम छ हेरौँ त हामी यो अर्को यो क्वेसन भ्याउन सक्छौँ सक्दैनौँ ट्राई गरौँ त अर्थात् हामी क्वेसन फेरि चेन्ज गरिरहेको छौँ अर्थात् क्वेसन नम्बर ग्रुप डी को क्वेसन नम्बर 22 छौँ है र राम्रोसँग ध्यान दिनुहोला यो क्वेसन तपाईँहरूको सामने म पढ्दैछु क्वेसन यस्तो छ नेपालीमा चित्रमा दिएको वस्तु बेलना र अर्ध गोलाकार वस्तु मिली बनेको ठोस वस्तु हो यदि उक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल र पूरा उचाइ क्रमशः 528 वर्ग सेन्टिमिटर र 14 सेन्टिमिटर भए सो ठोस वस्तुको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् क्वेसन नेपालीमा सरी नेपालीमा मैले पढिहालेँ अब इङ्ग्लिस मिडियममा गिभ फिगर इज अ सोलिड कम्पोज अफ अ सिलिन्डर विथ हेमिस्फेयर एट वन इन्ड इफ द कर्व्ड सर्फेस एरिया एन्ड होल हाइट अफ द सोलिड आर 528 स्क्वायर सेन्टिमिटर एन्ड 14 सेन्टिमिटर रेस्पेक्टिभली फाइन्ड द टोटल सर्फेस एरिया अफ द सोलिड अब्जेक्ट अर्थात् विद्यार्थी भाइहरू हो यसको तपाईँको यहाँ फिगर गिभेन छ फिगरमा मैले यहाँ यहाँहरूलाई मैले डिस्क्राइब गरेँ फिगरमा चाहिँ के छ गिभेन भन्दाखेरि एउटा पुरा सोलिडको अर्थात् कस्तो सोलिड हो त्यसमा एउटा अर्ध गोलाकारको माथि है एउटा बेलना छ त्यसको बेलनाको माथिल्लो टपमा अर्ध गोलाकार अर्ध गोला छ र यो पुरै सोलिडको अर्थात् यो ठोस वस्तुको हाइट सोलिडको हाइट कति हो त 14 सेन्टिमिटर छ क्लियर र यो सोलिडको चाहिँ के छ त भन्दाखेरि कर्व सर्फेस एरिया अर्थात् सिएसए अफ द सोलिड के छ त गिभेन छ त्यसैले मैले पहिला यहाँहरूलाई गिभेन मैले लेखेँ सिएसए अफ सोलिड 528 सिएम स्क्वायर त्यसपछि हाइट अफ द सोलिड यो हाइट अफ द सोलिडमा के कुरा पर्छ त सिलिन्डरको हाइट र सिलिन्डरको हाइट र हेमिस्फेयरको हाइट भन्नु छ र रेडियस भन्नु किनभने हेमिस्फेयरको रेडियस भन्नु र हाइट भन्नु के हुन्छ एउटै हुन्छ इक्वल हुन्छ है त्यसैले एच प्लस आर अर्थात् रेडियस प्लस हाइट अफ द सिलिन्डर अर्थात् हाइट अफ द सोलिड मिन्स एच प्लस आर एच मिन्स सिलिन्डर हाइट अफ द सिलिन्डर आर मिन्स रेडियस यो दुइटै के भयो त एच प्लस आर इक्वल टु कति भयो त 14 सेन्टिमिटर गिभेन भयो क्लियर छ अब चाहिँ के भनेको छ क्वेसनले फाइन्ड हामीले आउट गर्नुपर्ने छ टिएसए अफ द सोलिड यो सोलिडको पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया अफ द सोलिड फाइन्ड आउट गर्नुपर्ने छ त्यसैले विद्यार्थी भाइहरू हो पहिला गिभन के छ त कर्व सर्फेस एरिया अफ द सोलिड कति त 528 सिएम स्क्वायर त यो सोलिडको कर्व सर्फेस एरिया कर्व नामै कर्व है कर्व भनेको कस्तो त कर्व भनेको कर्वको जस्तो यस्तो आकारको हामीले यो हातले जसरी कर्व बनाउँछौँ नि हो यो यसरी अर्थात् यसरी समाउन मिल्ने यसरी समाउन मिल्ने यसलाई हामी कर्व भन्छौँ अर्थात् यो कर्व सर्फेस एरिया भनेको प्री प्लेन हुँदैन जसरी यो कर्व सर्फेस एरिया हामी भनेको यो सिलिन्डरको हातलाई समाउने जुन हामी समाउँछौँ नि पुरा ठ्याक्कै यस्तो पन्जाले औँला समाउँछौँ हो त्यो कर्व सर्फेस एरिया र माथिबाट हामी पन्जा राख्छौँ त्यो हेमिस्फेयरमा अर्धगोलामा त्यो चाहिँ कर्व सर्फेस एरिया वा सिएसए अर्थात् हामी चाहिँ के गर्छौँ यसको अब सिएसए अफ सोलिड भनेको यो बेलना हो त बेलनाको यो कर्व सर्फेस एरिया कस्तो फर्मुला के हुन्छ 2πr h र यहाँ हेमिस्फेयर अर्धगोलाको सिएसए कति छ त 2πr² क्लियर त्यसैले हामी सिएसए अफ सोलिडमा हामी के लेख्छौँ त 2πr h प्लस 2πr² इक्वल्स टु 528 अब यसमा कमन लिन सक्छौँ 2πr कमन लियो भने यहाँ एच प्लस कति हुन्छ त आर हुने जान्छ त त्यसैले एच प्लस आर त हामीसँग गिभेन छ नि हो कति छ त 14 सेन्टिमिटर यहाँ लेखौँ 2πr इन्टु के लेखौँ त यहाँ चाहिँ एच प्लस आर भनेको 14 हो यहाँ लेखिहालौँ त अर्थात् हामी के लेखौँ त यहाँ भ्यालु पनि राखौँ के भ्यालु राखौँ त यहाँ चाहिँ 2
पाई टू इंटू पाई को भैल्यू 22/7 र एच प्लस आर यहाँ 14 लेखौ र यो आर जस्ता को तस्ते अब हेर्नु त यसमा अनि इक्वल्स टू 528 क्लियर छ है त 2 इंटू 22/7 इंटू आर इंटू 14 अब यसलाई तपाई एकैचोटी क्याल्कुलेसन गर्न सक्नुहुन्छ यो 7 ले 14 लाई क्यान्सल गर्नुभयो भने 7 2 जा 14 हुन्छ त 22 इंटू 2 भनेको 44 अनि 44 इंटू 2 भनेको कति भयो त 88 हुन्छ हैन अर्थात आर इक्वल्स टू कति भयो त 528/88 डिवाइड गर्नुस् त आर इक्वल्स टु कति हुन्छ 6 सेन्टिमिटर आयो अर्थात सीएसए अफ सोलिड लाई हामी युज गरेर आर को भ्यालु निकाल्यौ क्लियर छ आर को भ्यालु निकालिसकेपछि अब त्यसपछि हामी चाहिँ के गर्छौ भन्दाखेरि फेरि अगाडि बढ्छौ जसरी हाम्रो क्वेशनमा भनेको छ हाइट अफ द फेरि सिलिन्डर है हाइट अफ द सिलिन्डर निकाल्न सक्छौ किनभने टोटल सोलिड को हाइट हाम्रो 14 सेन्टिमिटर छ र टोटल बाट हामी सिलिन्डर को हाइट निकाल्न सक्छौ किनभने टोटल हाइट बाट हेमी स्फीयर अर्थात रेडियस माइनस गर्दियो भने हेमी स्फीयर को हाइट अर्थात रेडियस माइनस गर्दियो भने 14 सेन्टिमिटर माइनस रेडियस हामी 6 सेन्टिमिटर निकालेको त्यसैले हाइट अफ द सिलिन्डर एच इक्वल्स टू 14 सेन्टिमिटर माइनस 6 सेन्टिमिटर अनि के गर्यो त हामीले हाइट अफ द सिलिन्डर निकाल्यौ कति त 14 माइनस 6 गर्यो भने 8 सेन्टिमिटर अर्थात आर र एच हामी के भयो त निकाल्यौ अब टीएसए अफ सोलिड भनेको यो जुन सोलिड हो त्यसको टोटल सर्फेस एरिया अब विद्यार्थीहरु भने हेर्नुस् त यसको जुन यो सिलिन्डर को जुन तल्लो भाग छ सर्कल हो त्यो सर्कल को एरिया के हुन्छ त पाई आर स्क्वायर प्लस अनि यो सिलिन्डर को सीएसए के हुन्छ त 2 पाई आर एच प्लस फेरि अनि हेमी स्फीयर को मात जुन यो सीएसए माथिलो भाग हुन्छ त्यसलाई हामी 2 पाई आर स्क्वायर फर्मुला राखौ अर्थात टीएसए इक्वल्स टीएसए अफ सोलिड इक्वल्स टू पाई आर स्क्वायर प्लस 2 पाई आर एच प्लस 2 पाई आर स्क्वायर 2 पाई आर स्क्वायर प्लस पाई आर स्क्वायर लाई जोड्नु भयो भने कति हुन्छ 3 पाई आर स्क्वायर हुन्छ अब यसमा चाहिँ हामी के गरौ 3 पाई आर स्क्वायर प्लस 2 पाई आर एच हुन्छ अब यसमा कमन लिनुस् है त पाई आर हामी कमन लियो भने के हुन्छ पाई आर टाइम्स 3 आर प्लस 2 एच हुन्छ अब भ्यालुहरु राखौ पाई को भ्यालु 22/7 आर को भ्यालु 6 अनि 3 इन्टू आर 3 इन्टू 6 लेखौ प्लस 2 इन्टू 8 एच भनेको भ्यालु 8 राखौ एच को भ्यालु कति हो 8 हो अर्थात 22 इन्टू 6 टाइम्स 3 इन्टू 6 प्लस 2 इन्टू 8 यसलाई सल्युसन गरौ त सल्युसन गर्नुभयो भने कति हुन्छ 22 इन्टू 6 भइहाल्यो र यो 6 3 जा 18 र 18 2 जा कति हुन्छ 16 र 16 र 18 जोड्नुभयो भने 34 हुन्छ अनि 22 इन्टू 6 इन्टू 34/7 यसलाई क्यालकुलेसन गर्नुभयो भने कति हुन्छ त 641.14 अझ हुन्छ है क्यालकुलेटरमा धेरै आउँछ तर मैले दुई राउन्ड अफ 2 गरेको हो 2 डिजिट सम्म मात्रै गरेको हो दुई स्थान सम्म अनि सीएम स्क्वायर एप्रोक्स मा हुन्छ अर्थात टीएसए अफ द सोलिड हामी निकाल्यौ के निकाल्यौ द हेन्स द टोटल सर्फेस एरिया अफ द सोलिड ऑब्जेक्ट इज 641.14 सीएम स्क्वायर अर्थात यो सोलिड जुन छ हामी त्यसको टीएसए निकाल्यौ अर्थात यसरी नै विद्यार्थी भाइहरु यहाँहरुले के गर्नुहुन्छ यसरी नै पत्ता लगाउन सक्नुहुन्छ अनि त्यसपछि यहाँहरुले मलाई चाहिँ यो कार्यक्रमको हामी यो रेडियो ट्युसनको समय सकिसकेको छ त्यसैले यहाँहरुलाई कुनै किसिमका यदि यससँग सम्बन्धित जिज्ञासा केही छ भने मेरो फेसबुक पेजमा यहाँहरुले गएर क्वेशन सोध्न सक्नुहुन्छ र त्यसमा तपाईले क्वेशन सोध्न सक्नुहुन्छ र यसको साथसाथ मेरो जुन युट्युब च्यानल हो सुपर मैथमेटिक्स लर्निंग तो सुपर मैथमेटिक्स लर्निंग में यहाँ गए यूट्यूब चैनल में यहाँ भिडियो हेन सकूँ यहाँ यदि फोन को मध्यम अभी फोन को मध्यम विद्यार्थी फोन गुदा यहाँ मेरे एनटीसी को नंबर हो 98452-32860 98452-32860 एनसिल को नंबर हो 98122-58860 98122-58860 में बिहानको 7 बजेदेखि लिएर 10 बजे भित्रमा यहाँहरुले फोन गरेर प्रश्न सोध्न सक्नुहुन्छ र यहाँलाई कुनै अनलाइन सम्बन्धी ट्युसन र क्लासको लागि आवश्यकता छ भने तै पनि यो नम्बरमा यहाँहरु फोन गरेर सोध्न सक्नुहुन्छ र आजको क्लासलाई यतिकै अन्त्य गर्दै र आजको टेक्निसियन साथीलाई विशेष धन्यवाद दिदै र यो कार्यक्रमको प्रायोजक सत्यम पब्लिक कलेजका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिदै
आज को कार्यक्रम म यहाँ को समक्ष भोलि सेम यही टाइम में आने बाचा करते म यहाँ को समक्ष बिदा माग्छु। हस्त नमस्कार।